नमस्कार। विकास बसमा यहाँहरू सबैलाई स्वागत छ। कोभिड-19 पछि इकोनोमीका धेरै क्षेत्रमा असर परेको छ र स्वाभाविक रूपमा बैंकिङ क्षेत्रमा पनि त्यसको असर छ। बैंकहरूको नाफा अथवा आम्दानी घटेको देखिन्छ। ब्याज र किस्ता उठ्छ कि उठ्दैन भन्ने चिन्ता पनि छ। सँगसँगै खर्च कटौतीका लागि बैंकहरूले पनि विभिन्न किसिमका अभ्यासहरू गरिरहेको हामी पाउँछौँ। कतिपय बैंकहरूले करारका कर्मचारीहरू बिदा गरे, अस्थायी कर्मचारीहरूलाई बिदा गरे, शाखाहरू मर्जको लागि अथवा बन्दको लागि राष्ट्र बैंकमा प्रस्ताव ल्याए भन्ने कुराहरू आइरहेको छ। यो सिचुएसनमा बैंकहरूले आफूलाई कसरी व्यवस्थापन गरिरहेका छन् र बैंकहरूले खर्च कटौतीका लागि गरेका विभिन्न अभ्यासहरूलाई राष्ट्र बैंकले कसरी लिइरहेको छ अथवा बैंकहरूले जुन अभ्यास गरिरहेका छन् त्यो अभ्यास सही छ कि छैन भन्ने विषयमा आजको बहस केन्द्रित गर्दैछौँ। र आजको हाम्रो बहसमा हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता तथा कार्यकारी निर्देशक डाक्टर गुडाकर भट्ट। यहाँलाई स्वागत छ सर। त्यस्तै बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यान जो एनएमबी बैंकको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै नेपाल बैंकर्स संघका अध्यक्ष भुवन दाहाल जो सीमा बैंकको प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। सबभन्दा पहिला चाहिँ म भुवन दाहालसँग विषय प्रवेश गर्न चाहन्छु किनभने रेगुलर फङ्सनमा हुनुहुन्छ उहाँहरू। कोभिड-19ले बैंकहरूको आम्दानीमा कस्तो असर परिरहेको छ, कति घटिरहेको छ? अब एकदम रमाइलो चिज छ। हाम्रो आम्दानी घटेको कुरामा त अब कोभिड-19 को कारणले जुन लकडाउन सुरु भयो त्यसपछि चाहिँ हाम्रो कारोबारहरू चाहिँ भर्चुअली खत्तमै थियो, केही छँदै थिएन। जुन हाम्रो रेगुलर आम्दानी हुने भनेको जुन ब्याज आम्दानी थियो त्यो पनि चैतमा जुन तिर्नुपर्ने थियो त्यसलाई असारमा तिरे हुन्छ भनेर राष्ट्र बैंकको सर्कुलर आएपछि तिर्न सक्ने कतिपयले तिर्नुभयो, तिर्न सक्ने कतिपयले त्यो तिर्नु भएन। असारसम्मको जुन हामी बेनिफिट इन्जोय गर्छौँ भनेर भन्नुभयो। त्यसपछि जुन हाम्रो फी र फरेक्स इन्कमहरू हुन्छ त्यो भर्चुअली निलैको अवस्थामा थियो। तर राम्रो पक्ष के भने वैशाख 25 गतेपछि केही इन्डस्ट्रीहरू खोल्न दिने भनेर सरकारले निर्णय गरेसँगै फटफुट्ट एलसी ग्यारेन्टीको बिजनेसहरू बढ्न सुरु भएको थियो र यो असार 1 गतेपछि जुन लकडाउन चाहिँ धेरै हदसम्म रिल्याक्स भएको छ। यो रिल्याक्सेसन पछि चाहिँ एलसी ग्यारेन्टीको बिजनेस त झन्डै नर्मल लेभलमा पुगेको छ अहिले र अन्य कारोबारहरू पनि 50-60% को हदमा पुगेको छ। तर जहाँसम्म आम्दानीको कुरो छ, आम्दानी चाहिँ मैले भनेकै ब्याज आम्दानीमा चाहिँ अब नेपाल राष्ट्र बैंकले वैशाखदेखि असारसम्मको चाहिँ जुन ग्राहकहरूको चाहिँ मलाई लाग्छ झन्डै 90% ग्राहकहरू त्यसमा पर्नुहुन्छ। 2% छुट दिनुपर्ने भन्ने किसिमको चाहिँ हामीलाई चाहिँ इन्स्ट्रक्सन दिनुभएको छ। त्यही अनुसारले हामीले चाहिँ सबै बैंकहरूलाई चाहिँ समन्वय गर्न भनेर भनेका छौँ। त्यसपछि ब्याज आम्दानी र ब्याज खर्च मोरलेस बराबर भएर नेट इन्ट्रेस्ट इन्कम अलिकति बढी होला। हाम्रा खर्चहरू सबै छँदैछन्, त्यो कारणले गर्दा प्रॉफिटमै आउला यो क्वार्टर पनि। तर लोन लस प्रोभिजनलाई हामीले फ्याक्टर गर्यौँ भने प्रॉफिटमा यो क्वार्टर आउन गाह्रो छ। हामी लसमा जाने स्थिति म देख्छु लोन लस प्रोभिजनको कारणले। नभए राष्ट्र बैंकले भनेको 2% ब्याज छुटले मात्रै चाहिँ लस जाने होइन, तर हाम्रो लोन लस प्रोभिजन जुन बढ्न सक्छ, यहाँले भन्नुभयो धेरै क्षेत्रहरूलाई अफेक्टेड भयो हुनाले यो क्वार्टर मात्रै चाहिँ लसमा हुने सम्भावना बढी छ। ठ्याक्कै भन्दाखेरि हाम्रो आम्दानी चाहिँ कति अङ्कमा घट्ला? टोटल 27 वटा बैंकहरूको आम्दानी टेन्टेटिभली जस्तो अब हामीले हिसाब गर्दाखेरि चाहिँ 15 अरब यो हामीले राष्ट्र बैंकको कुरा गर्दाखेरि झन्डै 45% किस्ता तथा ब्याजहरू उठेन भन्ने कुरा छ। असारमा पनि धेरैले पेमेन्ट गर्दैनन् कि भन्ने कुराहरू आइरहेछ। जस्तो विभिन्न सेक्टरका व्यवसायीहरूले बैंकहरूलाई साँचो बुझाउन थालेको समाचारहरू समेत प्रकाश। यसको इम्प्याक्ट तपाईँले केही न केही त चाहिँ अनुमान गरिसक्नुभयो कि हाम्रो असार इनको ब्यालेन्स सिट यस्तो आउँदैछ हैन? अब ठ्याक्कै त अहिले भन्न सकिन्न। हामी नेपालीहरूको चाहिँ अन्तिममै गएर तिर्ने चाहिँ बानी हुन्छ हैन। अब कतिपयले साँचो जुन बुझाउनु भएको गाडीको कुरा गर्नुभएको छ, प्यासेन्जर भेहिकलमा डेफिनेटली डिफिकल्टी छ, त्यो सेक्टरमा नआउन सक्छ। त्यसरी होटल सेक्टरबाट कम आउला अथवा नआउला त्यो किसिमको हामीले फोरकास्ट गरेकै छौँ। लसै हुन्छ भनेर म भन्दिनँ अपरेटिङ लस चाहिँ, तर लोन लस प्रोभिजन जोडिसकेपछि यो क्वार्टर चाहिँ मोस्ट अफ द बैंकको लस हुन सक्छ। तर इयर टु डेट होल इयरको हिसाब गर्यौँ भने लस मलाई हुन्छ जस्तो लाग्दैन। केही बैंकहरूको लस भयो भने थाहा भएन, नभए अधिकांश बैंकहरूले केही न केही प्रॉफिट चाहिँ रेकर्ड गर्नुहुन्छ। तर यहाँले भन्नुभएको इन्ट्रेस्ट इन्कमको केसमा नि रामकृष्णजी कस्तो हुन्छ भने अक्रुअल बेसिसमा पनि इन्कम जनाउन पाउने अहिलेको नर्म्स छ। तर अक्रुअल बेसिसमा इन्कम पास लोनमा जनाउन पाउँदाखेरि चाहिँ लसैमा जाने अवस्था हुँदैन। अब लोन लस प्रोभिजन धेरै गर्नु पर्यो भने होल इयरको लस होला, नभए लसैमा गएर अनि क्यापिटल एडिक्वेसी रेसियोको राष्ट्रको रिक्वायरमेन्टभन्दा तल जाने सम्भावना छैन। तर इन्करेजिङ छैन, यति चाहिँ म भन्न सक्छु। इन्करेजिङ छैन। अब म पवन सरसँग जोडिन चाहन्छु। जस्तो स्वाभाविक रूपमा भुवन सरले भनिहाल्नुभयो कि अब इन्कम त घटेको छ,
इन्कम घट्दाखेरि सबभन्दा पहिला हिट गर्ने भनेको त इन्भेस्टरलाई हो, लगानीकर्तालाई हो। तपाईहरु लगानीकर्ता पनि हो, अब प्रमोटर पनि हो, बैंकका सञ्चालक पनि हो। हजुर, यसको प्रतिनिधित्व गर्नुहुन्छ तपाईले। अब यो सिचुएसनमा तपाईले कसरी अगाडि बढाउनुपर्छ बैंकहरुलाई भन्ने विषयमा तपाईको पोलिसी के हुन्छ, अबको नीति के हुन्छ? हेर्नुस्, यो एउटा विश्वभरिको महामारी आएको छ। यो बेलामा चाहिँ सबैले मिलेर यसलाई चाहिँ यसबाट चाहिँ जोगिनु र अगाडि बढ्नुपर्ने आवश्यकता म देखेको छु। सबभन्दा पहिले बैंकको कर्मचारी जुन अगाडि बढेर काम गर्दैछन् उहाँहरूलाई चाहिँ गाह्रो नहोस्, उहाँहरूलाई कसरी प्रोटेक्ट गरौँ भन्ने कुरामा चाहिँ हाम्रो ध्यानाकर्षण भएको छ र हामी त्यो हिसाबको पोलिसीहरू ल्याउने तिर चाहिँ भुवनजीसँग पनि हाम्रो कुराहरू भएको छ कि जसरी हुन्छ हाम्रो फ्रन्ट लाइनमा भएका कर्मचारीहरूलाई चाहिँ बढी प्रोटेक्सन हुने गरी काम गर्नुपर्छ। यसको सँगसँगै हाम्रो ग्राहक बाँच्यो भने बैंक बाँच्छ भन्ने कुरामा हामी विश्वास लिएका छौँ र हामीले अहिले ग्राहकलाई कसरी जोगाउने, खास गरिकन साना ग्राहकहरू जसले चाहिँ हरेक दिन काम गरेर खानुपर्ने त्यस्ता ग्राहकहरूलाई कसरी जोगाउने भन्नेमा हामी एकदमै चिन्तित छौँ र त्यसमा चाहिँ कामहरू भइरहेको छ। राष्ट्र बैंकले पनि अब मौद्रिक नीतिबाट केही न केही सोलुसन ल्याउला। हामीले त अहिले 2% को पहिला 1% दिने भनेका थियौँ सानोलाई, एसएमईलाई, पछि चाहिँ राष्ट्र बैंकको आएपछि 2% दिएकै छौँ। त्यसपछि हाम्रो तेस्रो भनेको चाहिँ हाम्रो डिपोजिटरहरूले दिएको जुन निक्षेप छ त्यसको ब्याज हामीले तिर्नुपर्छ। त्यसपछि हाम्रो इन्भेस्टरहरू जुन छन्, म पनि त्यसैमा पर्छु, हामी पनि जोगिनुपर्छ र खास गरिकन साना इन्भेस्टरहरूलाई पनि जोगाउनुपर्छ। यो चारैवटा कुरालाई लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ र यसमा चाहिँ पक्कै पनि राष्ट्र बैंकले ल्याउने पोलिसीमा, अब आउने मोनेटरी पोलिसीमा यसलाई एड्रेस गर्छ भन्ने चाहिँ म विश्वस्त छु। यो अहिलेको लागि साना चाहिँ यो चाहिँ इन्भेस्टरहरूलाई केही न केही डिभिडेन्ड यो पालि हामीले आफ्नो प्रफिटबाट नदिन सके भने पनि चाहिँ रिजर्भबाट भए पनि दिन सक्ने नीति चाहिँ आयो भने सबैलाई विन विन सिचुएसन हुन्छ र यो बेलामा हामी सबैको ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। तपाईले लाभांशसँग कुरा जोड्नुभयो, रिजर्भबाट भए पनि लाभांश बाँड्नुपर्छ, बाँड्न राष्ट्र बैंकले छुट दिए हुन्थ्यो भन्ने किसिमको आशय व्यक्त गर्नुभयो। गुणाकर सर, यस्तो सम्भावना छ? रामकृष्णजी, यो पहिले त तपाईँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम राम्ररी संयोजन गर्नु भएको छ, यो सान्दर्भिक कार्यक्रम आयोजना गर्नु भएको छ। अब अहिलेको परिस्थिति सबै हामीले चाहिँ विश्लेषण गरिरहेका छौँ, सबैसित अहिले सुझाव सङ्कलन गरिरहेका छौँ। हिजोसम्म पनि हामी विभिन्न किसिमका इन्ट्र्याक्सनमै छौँ। हामीले चाहिँ यी लगायतका तपाईँले उठाउनुभएका विषयहरू, तमाम विषयहरूमा इभन रिसर्च डिपार्टमेन्ट हेड गर्ने कार्यकारी निर्देशकहरूसँग पनि हिजो हामीले इन्ट्र्याक्सन गऱ्यौँ। यसरी हामीले आन्तरिक रूपमा विभिन्न इस्युमा छलफल गरिरहेका छौँ। अब हाम्रो बैंकर्स एसोसिएसनको सरहरूसँग, त्यसै गरिकन उद्योग व्यवसायी उहाँहरूसँग त हाम्रो छलफल भइरहेकै छ। त्यसैले यो विषयमा अहिले ठ्याक्कै यसरी जानुपर्छ र यही गरिहाल्नुपर्छ भन्न म अहिले सक्दिनँ, किन भन्दा अब यो त छलफलको चरणमै छ। अब विशेष गरिकन भन्नुहुन्छ भने अझ हाम्रो आन्तरिक छलफल जुन रूपमा हुनु पर्थ्यो त्यो चरणमा हामी पुगिसकेका छैनौँ। हामी अहिले 11 महिनाको तथ्याङ्क पर्खिरहेका छौँ। 11 महिनाको तथ्याङ्क अब अन्तिम चरणमा आइरहेछ र यो अर्को हप्तासम्म 11 महिनाको तथ्याङ्क चाहिँ फाइनल भइसकेपछि त्यसले हामीलाई विभिन्न क्षेत्रमा, इकोनोमी अथवा फाइनेन्सियल सेक्टरमा कस्तो असर पर्छ, भोलि इकोनोमी कतातिर जान्छ र त्यसले चाहिने सर्वसाधारण लगानीकर्तादेखि लिएर ठुलो त्यसमा संस्थापकको रूपमा रहनुभएका उहाँहरूको चाहिने आम्दानीमा पनि कसरी असर गर्छ, त्यसै गरिकन अर्थतन्त्रका अन्य क्षेत्रहरूलाई कस्तो प्रभाव पार्छ, यो सबै विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसैले टक्क तपाईँले भने जस्तै यसमा यही गरिहाल्नुपर्छ र अहिले गर्न सकिन्छ भनेर म अहिले भन्न सक्दिनँ। सैद्धान्तिक रूपमा तपाईँले भन्न सक्नुहुन्छ नि, योभन्दा अगाडि जुन किसिमबाट रिजर्भ जेनेरेट भएको छ अथवा बैंकहरूको जगेडा कोषमा रकम जम्मा भइरहेको छ, त्यो रकम जम्मा गर्नुको उद्देश्य पनि एउटा निश्चित छ। अनि अहिले पवन सरले भने जस्तै अब अहिले क्राइसिस भयो, साना इन्भेस्टरलाई पनि बचाउनुपर्छ, ठुला इन्भेस्टरका पनि आफ्नो किसिमका समस्याहरू होलान्। त्यो कारणले अहिले बैंकहरूको आम्दानी घटेको छ, नाफा घटेको छ भने पनि सञ्चित कोषबाट लगानीकर्तालाई लाभांश बोनस वितरण गर्न मिल्ने किसिमको व्यवस्था राष्ट्र बैंकले गरिदियोस्, मौद्रिक नीतिमा गरिदियोस् भन्ने उहाँको जुन सुझाव छ, एक किसिमको अपेक्षा पनि छ।
यो सैद्धान्तिक रूपमा राइट कि रङ डिसिजन त अहिले अहिले हेर्नुहोस् चाहिने संसारभरि यी कुनै पनि कुराहरूमा चाहिने पहिले भएका इस्टाब्लिस्ड नर्म्सहरूमा अहिले चेन्ज आइरहेको छ। अहिले तत्कालका लागि यो ट्रान्जिसनको पिरियडमा कसरी चाहिँ एड्रेस गर्ने भन्ने। अब जहाँसम्म भन्नुहुन्छ ब्याङ्कको सल्भेन्सीमा त असर पर्नु भएन, ब्याङ्कको क्यापिटल एडुकेसन लगायतका म्याक्रो प्रुडेन्सियल नर्म्स छन्, ती नर्म्सहरूमा असर नपर्ने गरिकन हामीले डिसिजन गर्नुपर्ने हुन्छ। त्यसैले ब्याङ्कको सल्भेन्सी महत्त्वपूर्ण कुरो हो। त्यसै गरिकन ब्याङ्कका लागि लिक्विडिटी रिस्क म्यानेजमेन्ट गर्ने अन्य किसिमका क्रेडिट रिस्कका कुराहरू छन्। त्यसैले तपाईँले उठाउनु भएको इस्यु चाहिँ सल्भेन्सीसित सम्बन्धित छ। त्यसले भोलि ब्याङ्कको सल्भेन्सीमा अथवा जुन उहाँहरूको क्यापिटल एडुकेसी मेन्टेन गर्नुपर्छ त्यसमा असर पर्न थाल्यो भने त्यसले फेरि भोलि अरू समस्या ल्याउने हुन्छ। त्यसो भएर यो विषय चाहिँ छलफलकै विषय हुन सक्छ। अहिले जस्तो एउटा सिम्पल तपाईँले आजको दिनमा न्यूनतम पुँजी चाहिँ 8 अर्ब हुनुपर्छ सेयर पुँजी भनेको, ब्याङ्कको पनि 2-3 अर्ब रिजर्भ चाहिँ मिनिमम एकदमै कमजोर ब्याङ्कको पनि छ। अलिक ठुला ब्याङ्कहरूको हेर्ने हो भने त 9-10 अर्ब नै रिजर्भ छ। त्यो रिजर्भको साइजलाई हेर्दाखेरि त डिस्ट्रिब्युटेबल प्रफिट पनि होला त्यहाँ अथवा फ्री रिजर्भहरू पनि होला, त्यसलाई चलाउन दिन मिल्ने खालको अहिले पास्ट पर्फर्मेन्स हेरेर मात्रै सबै कुरा अहिले गर्न सकिँदैन। किन भन्नुहुन्छ भने अनसर्टेनिटीमा छौँ हामी। त्यसैले जब भोलि चाहिँ यो अनसर्टेनिटी अलि लामो समय गयो भने त त्यसले चाहिँ सल्भेन्सीमा पनि रिस्क ल्याउँछ। त्यसैले अहिले डिभिडेन्ड दिनै हाल्ने जस्तो इन्डिया लगायतका केही मुलुकहरूमा चाहिँ अहिले डिभिडेन्ड डिस्ट्रिब्युसनमा रेस्ट्रिक्सन छ। त्यसो भएर यो के हो त भन्नुहुन्छ भने ट्रेड अफ गर्ने कुरा हो। स्मल इन्भेस्टरलाई पनि प्रोटेक्सन गर्नुपर्ने, उहाँहरूलाई पनि केही इन्करेज गर्नुपर्ने आवश्यकता छ, अवस्था छ। र क्यास स्ट्राइप्ड भयो स्मल इन्भेस्टर भने इकोनोमीमा एग्रिगेट डिमान्ड घट्ने, एग्रिगेट डिमान्ड घटिसकेपछि इकोनोमिक ग्रोथको जुन हामीले परिकल्पना गरिरहेका छौँ त्यो ग्रोथ नहुने यो च्यालेन्ज छ। त्यसो भएर कसरी चाहिँ यो ठ्याक्कै हामीले अहिले यही गरिहाल्नुपर्छ भनेर पनि भन्नु हुँदैन। फाइनेन्सियल स्टेबिलिटीको कुरो महत्त्वपूर्ण छ। फेरि सँगसँगै हामीले एकातिर ग्रोथ खोजिरहेछौँ, अर्कोतिर स्टेबिलिटी पनि महत्त्वपूर्ण छ। मैले पछिल्लो समय अन्तर्राष्ट्रिय अब मैले अलिकति संक्षेपमा यहाँ राख्न चाहन्छु। सर इन्डियाको उदाहरण पनि दिनुभयो, नेपालमा पनि लगानीकर्ताहरूमा एउटा संशय छ, अलिकति शङ्का छ, अलिकति त्रास छ कि राष्ट्र ब्याङ्कले लाभांश वितरणमा रोक दिने हो कि आगामी आर्थिक वर्षको लागि भन्ने किसिमको एउटा आशंका छ। त्यो आशंकामा मान्छे रहन् या नरहन्? अब यो अहिले त यो मौद्रिक नीति सार्वजनिक नहुन्जेलसम्म हामीले चाहिँ यसमा केही भन्नु सक्दैनौँ है। यो आशंकामा रहनुहोस् नै भन्नुपर्ने हुन्छ। पवन सर, हजुर, अब राष्ट्र ब्याङ्कको प्रवक्ताको कुरा सुनिहाल्नुभयो, तपाईलाई के लाग्छ? अब एकातिर प्रफिटको बारेमा त अथवा लाभांशको बारेमा त तपाईँहरू एस्योर हुने ठाउँ देखिएन। अब अर्को तपाईँले सम्भावना भनेको नाफा कसरी बढाउने भन्ने दिशामा हुनसक्छ, ब्याङ्कहरूको खर्च कसरी कटौती गर्ने भन्ने दिशामा तपाईँहरूको चाहिँ एउटा निर्देशन व्यवस्थापन कमिटीहरूलाई दिने निर्देशन अथवा त ब्याङ्कले लिने पोलिसीसँग जोडिएको हुन्छ। यो सँग तपाईँले कस्ता कस्ता नीतिहरू लिनुहुन्छ अब ब्याङ्क सञ्चालनको लागि? यसो छ, हाम्रो यो विषयमा एनबिए र सिबिफिन बसेर छलफल पनि भएको छ र एनबिएले एउटा कमिटी पनि बनाएको थियो। हिजो मात्रै हामी एउटा कार्यक्रममा सँगै थियौँ, भुवनजीले भन्नुभएको छ त्यसको रिपोर्ट आइसकेको छ। हाम्रो अब सबै ब्याङ्कले गर्नुपर्ने कुरा के हो भने खर्च चाहिँ घटाउनै पर्छ। अब कति घट्न सक्छ भन्ने एउटा क्वेसन मार्क हो, तर केही खर्च घटाउनु पर्छ। हामीले 2% ब्याज घटायो भने ब्याङ्कको त्यो भाडाहरू घट्नु पर्यो। यो जुन यो बहालमा लिएको घरहरूको भाडा घट्नु पर्यो एउटातिर, किनभने आखिरमा रियल स्टेटको कस्ट त अलिकति घट्यो नि 2% ब्याज घटेपछि। अर्कोतिर जुन हाम्रो एएमसीहरू छन्, जुन बाहिरका एएमसी छन्, हामी सबै ब्याङ्कहरूले मिलेर गऱ्यो भने त्यहाँ चाहिँ ठुलो सेभिङ हुनसक्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ निस्केर आएको छ। र अरू पनि खर्चहरू कहाँ कटौती हुनसक्छ, हामी अरू ब्याङ्कहरूसँग मिलेर कसरी अहिले मर्जर नभए पनि एकअर्कामा मिलेर क ख ग तिमी को मिलेर जहाँ ब्रान्च छैन त्यहाँबाट त्यसो बिजनेस गर्ने। र राष्ट्र ब्याङ्कले अर्को एउटा काम के गर्नु पर्यो भने जहाँ अहिलेको आजको स्थितिमा अब भर्चुअल ब्याङ्किङ बढी हुन लाग्यो, यो आइटीबाट बढी हुन्छ बिस्तारै, डिजिटाइजेसन बढेको छ, अहिले 1 करोड भन्दा नागिसक्यो भन्ने कुरा आएको छ। त्यसैले एक ठाउँमा सानो ठाउँहरूमा पनि 10-10वटा ब्याङ्कको ब्रान्च भएको ठाउँमा यदि कुनै ब्याङ्कले बन्द गर्न चाहन्छ भने त्यसको पनि इजाजत दिनुपर्छ। त्यसले गर्दाखेरि यसको मतलब कर्मचारी निकाल्ने होइन कि त्यसलाई चाहिँ अरू ठाउँमा काम लगाएर अलिकति ब्याङ्कलाई अझ एफिसिएन्ट बनाउनको लागि, कस्ट घटाउनको लागि, अल्टिमेटली जति कस्ट घट्छ
त्यो चाहिँ पास अन बेस रेटमा आएपछि पास अन कस्टमरलाई पनि हुन्छ, सबैलाई फाइदा हुने गरी त्यो त्यता पनि ध्यान दिनुपर्छ। र अघि मैले जुन कुरा गरेँ गुणकर सरले भनेको कुराबाट म पनि सहमत छु, यो सबैको ब्यालेन्स गर्नुपर्छ, यसमा कुनै विमत छैन। गुणकर सरले भनेको कुरामा नै म एड के गर्न चाहन्छु भने अहिलेको टाइममा सबैको लागि विन विन सिचुएसन हुने, ब्याङ्कलाई कमजोर बनाएर डिभिडेन्ड दिन भन्ने त हामी पनि चाहँदैनौँ, कुनै हालतमा त्यो काम गर्नु हुँदैन। तर एउटा चाहिँ राम्रो मेसेज जाओस्, शेयर मार्केट पनि एकदमै तल नजाओस् ब्याङ्किङ सेक्टरको, र सँगसँगै साना इन्भेस्टरहरूलाई चाहिँ अलिकति चाहिँ प्रोटेक्ट होस् र उनीहरूलाई चाहिँ उनीहरूको अब लगानीको प्रतिफलमा नै घर चलाउने जस्तो लगानीकर्ताहरू पनि लाखौँ छन्, उनीहरूलाई गाह्रो नहोस् भन्ने कुरामा यो सबै कुरालाई विचार गरेर एउटा चाहिँ विन विन सिचुएसन चाहिँ राष्ट्र ब्याङ्कले लिनुपर्छ भन्ने कुरा हो। भुवन सरसँग प्रवेश गर्न चाहन्छु। सर भुवन सर, तपाईँले यो नेपाल ब्याङ्कर सङ्घको तर्फबाट एउटा कमिटी गठन गरेर, मलाई लाग्छ हाम्रो अनुकूल भट्टनागरको संयोजकत्वमा एउटा कमिटी गठन भएको थियो, त्यो कमिटीले ब्याङ्कका खर्च कटौती, आम्दानी त घटेको छ, खर्च कसरी कटौती गर्ने भन्ने विषयमा तपाईँलाई केही सुझावहरू दिएको छ, एउटा रिपोर्ट दिएको छ, त्यसको बताइदिनुहोस् न। हिजो मात्रै त्यो रिपोर्ट आएको छ। त्यो कमिटीमा अनुकूल सर चाहिँ अब किन उहाँ त्यसको कन्भेनर हुनुहुन्थ्यो भन्दा अहिले अनुकूल भट्टनागर जो हाम्रो नेपाल एसबिआई ब्याङ्कको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, उहाँको इन्डियाको मात्रै एक्सपिरियन्स छैन कि 17-18 वटा कन्ट्रीको लागि एउटा चाहिँ कोअर्डिनेसन कमिटी बनाएको छ स्टेट ब्याङ्क अफ इन्डियाले, त्यो कमिटीको मेम्बर पनि हुनुहुन्छ उहाँ। उहाँलाई इन्टरनेसनल एक्सपिरियन्सेसहरू पनि के छ भन्ने हिसाबले पनि हामीले उहाँलाई कमिटीको कन्भेनर बनायो। त्यो कमिटीमा चाहिँ हाम्रा विभिन्न कमिटी छन् एनबिएमा, फाइनेन्स कमिटी छ, अपरेसन कमिटी छ, होइन, यी सबै कमिटीका चाहिँ कन्भेनर साथीहरू चाहिँ मेम्बर हुनुहुन्थ्यो। उहाँहरूले समग्रमा हामीलाई रिपोर्ट हिजो मात्रै पेश गर्नु भएको छ। यो रिपोर्टमा चाहिँ पवन सरले भन्नुभएको जस्तै हाम्रो रेन्टमा चाहिँ कसरी नेगोसिएसन गरेर कस्ट रिडक्सन गर्न सकिन्छ। एटिएम यहाँले हेर्नु भने कतै ठाउँमा एटिएम बुथ भनेर एउटै ठाउँमा 6-7 वटा एटिएमहरू छन्, सम्भवतः त्यहाँ 2टा एटिएम भइ पुग्छ कि। त्यसै गरी अघि पवन सरले पनि भन्नुभयो ब्रान्चेसहरू कतिपय ठाउँमा चाहिँ के छ भन्दाखेरि यो काठमाडौँ भ्यालीमा ब्रान्च खोल्न भनेर 14-15 वटा जिल्लामा चाहिँ त्यहाँ खोल्नै पर्ने नियम थियो पहिला, त्यहाँ चाहिने भन्दा बढी ब्रान्चेसहरू छन्। त्यसै गरी सहरी इलाकाहरूमा पनि अलिक ओभर कम्पिटिसन भएको कि एउटै ठाउँमा 8-10 वटा चाहिँ ब्रान्चेस एउटै ब्याङ्कको भएको, त्यस्तो पनि हामीले देखाएको छौँ। त्यस्तोमा रिडक्सन गर्ने। अनि अर्को चिज के छ भन्दा हामीले स्टाफको अहिलेको मलाई आएको रिकमेन्डेसनमा चाहिँ यो जुन फिस्कल इयर 77-78 छ, स्टाफहरूको चाहिँ जुन इन्क्रिमेन्ट पनि नगर्ने। जस्तै हाम्रो एभ्री इयर के हुन्छ भने पर्फर्मेन्सको बेसमा अप्रेजलको आधारमा इन्क्रिमेन्ट हुन्छ, 1 वर्षलाई चाहिँ इन्क्रिमेन्ट नगरौँ भन्ने किसिमको सुझावहरू पनि आछ। अलाउन्सेसहरू केही कटौती गर्न सकिन्छ त्यो कटौती गरौँ भन्ने पनि आछ। भने चाहिँ ब्रान्चको कन्सोलिडेसन, एटिएमको कन्सोलिडेसन, अघि पवन सरले भने एएमसीको कस्टहरूमा चाहिँ रिडक्सन हुन सक्ने विविध यहाँ एकदम लामो लिस्ट छ। त्यो गर्दाखेरि ओभरअल अपरेटिङ एक्सपेन्सेस, स्टाफ एक्सपेन्समा चाहिँ हामीले के गर्ने भयौँ भन्दाखेरि नबढाउने भयौँ, त्यसबाट खासै सेभ हुने भएन। अन्य किसिमको कस्टहरूमा चाहिँ झन्डै 20% घटाउन सकिन्छ कि 1 वर्षभित्रमा। त्यसमा राष्ट्र बैङ्कको पनि सहयोग चाहिन्छ। जस्तै ब्रान्चको कुरामा, किनभने अहिले राष्ट्र बैङ्कको सहमति बिना ब्रान्च हामीले बन्द गर्न सक्दैन, एटिएमहरूमा गर्न सकौँला, अरू चिजमा गर्न सकौँला। त्यसै गरी हामीले कर्मचारी कटौती नगरौँ भन्ने हिसाबले डिसिसन गरेका छौँ। त्यसले गर्दा ओभरअल जुन 1.2 जति घटाउँछ, झन्डै अहिले ब्याङ्कहरूको स्टाफ एक्सपेन्स र अदर अपरेटिङ एक्सपेन्सेस गरेर झन्डै 1.8% जस्तो देखिन्छ। त्यसमा 0.2% जति घटाउन सकिन्छ कि भन्ने मैले चाहिँ आशा गरेको छु यो सबै इम्प्लिमेन्टेसन गर्दा। तर यो समय अलिकति लाग्छ, किन आजको भोलि नै हुँदैन। हामी नेगोसिएसनको उसमा जाँदाखेरि एएमसीको नेगोसिएसन गर्छौँ, रेन्टको नेगोसिएसन गर्छौँ, सबै अब अर्को पार्टीले पनि नमान्न सक्छ। हामीले कन्भिन्स गर्दै गर्नुपर्ने भयो हुनाले चाहिँ यसलाई केही समय लाग्छ, तर हामी केही गर्न सक्छौँ। अघि यहाँले डिभिडेन्डको कुरा भन्नुभएको थियो, मैले सानो चिज बोलेँ। अघि पवन सरले पनि भनिहाल्नुभयो, अब इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट, राष्ट्र बैङ्कको पोइन्ट अफ भ्यूबाट गुणाकर सरले भन्नुभयो। म बिचको मान्छे भए पनि यसमा के भन्न के ठिक होला जस्तो लाग्छ भने क्यापिटल एडेक्वेसी रेसियो यति भन्दा तल नहुने गरेर डिभिडेन्ड दिने भन्यो भने ब्याङ्कको सोल्भेन्सी पनि हुन सक्छ र इन्भेस्टरको इन्ट्रेस्ट पनि प्रोटेक्सन हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो भने कति हो जस्तो राष्ट्र ब्याङ्कले मलाई लाग्छ क्यापिटल एडेक्वेसी एउटा निश्चित तो क्या छ, 10% भन्दा तल आउनु हुँदैन। हैन, अहिले 8.5 यस्तो छ, 2 किसिमको छ। अहिले पीसीए लाग्ने अथवा मिनिमम क्यापिटल एडेक्वेसी रेसियो 8.5% हो। 2.5% चाहिँ हामीले एउटा क्यापिटल कन्जर्भेसन बफर गरेर 11% भनेका छौँ। अब राष्ट्र ब्याङ्कले यो पेन्डेमिकको सिचुएसनमा अनसर्टेनिटी भावनाले कतिसम्म भएकोलाई चाहिँ डिभिडेन्ड दिने, कतिसम्म भएकोलाई नदिने भन्यो भने मलाई लाग्छ
त्यो सेयर होल्डरको पनि इन्ट्रेस्टमा हुन सक्छ, राष्ट्र बैंकले जुन सोल्भेन्सी भनेको छ बैंकरको इन्ट्रेस्टमा पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब छलफल अझ गर्नुपर्छ, त्यो भयो भने सबैलाई फेयर हुन्छ है जस्तो लाग्छ। तपाईँले भनिहाल्नुभयो भुवन सर, जस्तो रिकमेन्डेसनमा चाहिँ कर्मचारी कटौतीको कुरा आएको छैन भनेर भन्नुभयो, तर विभिन्न समाचार माध्यमहरूमा मेन्सन भएर आएको छ, विभिन्न बैंकहरूलाई कोट गरेर आएको छ हैन। जस्तो राष्ट्र बैंकमा पनि उजुरीहरू गएका छन्, गुनासोहरू छन्, हामीलाई चाहिँ हटाइयो, हाम्रो कन्ट्र्याक्ट रिन्यू भएन भन्ने किसिमका कुराहरू धेरै आएको छन्। अनि यो तपाईले मैले सानीमा बैंकमा चाहिँ कर्मचारी कटौती गरे छैन भन्न खोजे हो कि अथवा ओभरअल हैन छैन भन्न खोज्नु भएको? हामी क्लियर हौ, जो पर्मानेन्ट स्टाफहरू बैंकले ल्याछन् उहाँहरूको कटौती भएको मैले काहीँ पनि सुनेको छैन हैन, त्यो कटौती भएको छैन। जस्तै सानीमा बैंकमै पनि हामीले केवाइसी को काम गर्न भनेर 3 महिनाको लागि केही कर्मचारीहरू ल्याथ्यौं हैन, डिजिटल ड्राइभको लागि भनेर 3 महिनाको लागि ल्याथ्यौं। त्यो 3 महिना पनि सक्यो, काम पनि सक्यो, उहाँहरू चाहिँ घरमा जानुभएको अवस्था छ, केही कर्मचारीहरूको अवस्था छ। त्यो हुनाले यो बैंकहरूले एउटा पर्मानेन्ट कर्मचारीहरू लङ टर्मलाई लिएको कर्मचारीहरूलाई खटाएको छन् जस्तो लाग्दैन। कोही कोहीले छन् भने हाम्रो गुनासो सुनवाई समिति छ एनबिएमा पनि, त्यहाँ पनि पठाइदिनु भयो हुन्छ, राष्ट्र बैंकमा पनि गुनासो सुनवाई समिति छ, त्यही बैंकमा पनि गुनासो सुन्ने अधिकारीहरू हुनुहुन्छ, त्यहाँ यहाँले कम्प्लेन गर्न सक्नुहुन्छ। हाम्रो उद्देश्य चाहिँ सकेसम्म कर्मचारी कटौती नगर्ने भन्ने हो। बीआरएस केही बैंकमा प्रश्न के छ भने बैंकहरू एउटा साइजमा जाँदै गर्दा कर्मचारीको संख्या ठुलो हुँदै गर्दाखेरि केही लेभलका कर्मचारीहरू आउटसोर्स भएका छन्। जस्तो सेक्युरिटीमा काम गर्नेहरू, क्लिनिङमा काम गर्नेहरू, गार्डनमा काम गर्नेहरू, ड्राइभिङमा काम गर्नेहरू, कति कर्मचारीहरू चाहिँ के आउटसोर्स भएका छन्, कन्ट्र्याक्टमा आएका छन्। ती जुन निम्न अथवा एक किसिमले भन्यो भने एकदमै कमजोर तहका कर्मचारी हुन्, जसको लागि वास्तवमा भन्यो भने यति बेला सपोर्ट आवश्यक छ, तिनै कर्मचारीहरू त बैंकहरूले फटाफट हटाइरहेछन् नि। हैन, मलाई थाहा भएन। जस्तै गार्ड, ड्राइभर, मेसेन्जर भनेको आउटसोर्स हुन्छ, त्यो चिज कटौती भएको भन्ने मलाई थाहा छैन। मैले सुनेसम्म कन्ट्र्याक्टको इम्प्लोयर, यो चाहिँ आउटसोर्स इम्प्लोइज भनेको कुनै अर्को संस्थाबाट आउने कर्मचारी हो, त्यस्तो कटौती भएको मलाई थाहा छैन। तर सर्ट टर्म असाइनमेन्टको लागि सर्ट टर्म कन्ट्र्याक्ट जुन गरेको संस्थाहरूको कटौती भएको भन्ने मैले सुनेको छु, तर मलाई डिटेलमा त्यस्तो किसिमको कुनै कम्प्लेन मका चाहिँ आइपुगेको छैन। गुणाकर सर, राष्ट्र बैंकमा यस्ता कम्प्लेनहरू कति आएका छन्? ओके, इमेलहरू मैले पनि प्राप्त गरेको छु है। तर अब यो कुरो अब के हुन सक्छ भन्दाखेरि अहिलेको अवस्थामा अघि भुवन सरले भन्नुभयो जस्तै कतिपय कन्ट्र्याक्टको स्टाफहरू उहाँलाई निश्चित टास्क दिएको थियो, यो टास्क कम्प्लिट भइसकेपछि उहाँहरूलाई रिन्यू गर्न सकिएन, त्यो टास्क बेस्ड चाहिँ कन्ट्र्याक्ट हुन सक्छ। अब यो विषयमा अलिकति म 2-3वटा पर्सपेक्टिभबाट हेर्छु। यसमा कतिपय मेरा व्यक्तिगत धारणा पनि हुन सक्छन्, राष्ट्रको धारणा मात्रै भन्दा पनि। एउटा नेपाल राष्ट्र बैंक रेगुलेटर सुपरभाइजर मात्र नभइकन अथवा रेगुलेसन गर्ने सुपरभिजन गर्ने एजेन्सी मात्र नभइकन ओभरअल म्याक्रो इकोनोमी कसरी जानुपर्छ, म्याक्रो इकोनोमीको एउटा म्यानेजर पनि हो। सरकार सँगसँगै सेन्ट्रल ब्याङ्कको पनि यसमा महत्त्वपूर्ण भूमिका छ। हामीले चाहिँ सरकारको आर्थिक सल्लाहकारको पनि काम गर्छौँ। यसको मिनिङ के हो त भन्नुहुन्छ भने अर्थतन्त्रमा अहिले समष्टिगत आर्थिक चरहरू, म्याक्रो इकोनोमिक भेरिएबल्स कसरी गइरहेछन् त्यो हामीले हेर्नुपर्ने हुन्छ। कुनै एउटा ठाउँमा लिने माइक्रो डिसिजनले कतै त्यसले चाहिने म्याक्रो भेरिएबलहरूलाई असर गर्छ कि। जस्तो अहिले हाम्रो अनइम्प्लोइमेन्ट आफैमा अटोमेटिकल्ली नेचुरल्ली अहिले बढिरहेको अवस्था हो अहिलेको अवस्थामा, किनकि जुन 3-4 महिनादेखि लकडाउन छ, यसले चाहिने केही क्षेत्रहरूमा यो अस्थायी काम गर्ने, ज्यालादारी काम गर्ने मान्छेहरूको जब त लुज भएको छ। र त्यो सँगसँगै अब हामीले चाहिने ब्याङ्किङ सेक्टरमा पनि जुन हिसाबबाट स्टाफलाई प्रोटेक्सन गर्नुपर्ने हुन्छ, केही समय उहाँहरूलाई धान्न सकिन्छ भने, उहाँहरूको जब निरन्तरता गर्न सकिन्छ भने त्यो राम्रो हुन्छ। त्यसले चाहिने एग्रिगेट डिमान्ड सप्रेस हुन पनि दिँदैन, उहाँहरूको लिभिङ स्ट्यान्डर्ड घट्न पनि दिँदैन। र त्यसले गर्दाखेरि भोलि चाहिने सोसल जुन कन्सिक्वेन्सेसहरू, कहिलेकाहीँ नेगेटिभ कन्सिक्वेन्सेस आएका पनि सुनिन्छन्, देखिन्छन्, त्यो पनि हुन दिँदैन। अब लेबर मार्केटको आफ्नैमा विशेषता के हो त भन्नुहुन्छ भने एउटा चाहिँ नर्मल अवस्थामा भन्ने हो भने लेबर मार्केटमा स्किल र त्यो जब सिकरको बिचमा अथवा जब र वर्करको बिचमा स्किलको म्याच भएको छ कि छैन। र त्यो यदि वर्कर र जबको बिचमा स्किलको मिसम्याच भएको छ भने त्यहाँ फ्रिक्सनल अनइम्प्लोइमेन्ट क्रिएट हुन्छ। र त्यो फ्रिक्सनल अनइम्प्लोइमेन्ट सामान्यतया इकोनोमी फेरि नर्मल अवस्थामा हुँदाखेरि चाँडै चाहिँ त्यो अपसेट हुन सक्छ र इकोनोमी एउटा नेचुरल लेभल अफ एउटा अनइम्प्लोइमेन्टमा आउँछ। र अर्को के हुन्छ त भनेर भन्दाखेरि हामी चाहिँ नन वालरजियन फिचर्स अफ इकोनोमी भनेर भन्छौँ, जहाँ इकोनोमी सन्तुलनमा छैन। र इकोनोमी असन्तुलनमा भएको अवस्थामा लेबर मार्केटमा धेरै लेबर फोर्स अनइम्प्लोइमेन्ट हुनु भनेको वेस्ट अफ द रिसोर्सेस पनि मानिन्छ। त्यो रिसोर्स चाहिँ वेस्ट हुँदाखेरि त्यसले समस्या केले दिन्छ त भनेर भन्दाखेरि डिमान्ड सप्रेस हुन्छ,
त्यसले एग्रिगेट डिमान्ड बढ्न पाउँदैन। त्यो नहुँदाखेरि भोलि चाहिँ त्यो बिजनेसको आम्दानी मात्रै घट्ने, त्यो जब सिकरले अथवा त्यो अनइम्प्लोइड मान्छेले जब लुज गर्ने मात्रै होइन, त्यसले चाहिँ ब्याङ्कको आम्दानी पनि घटाउने अवस्था हुन्छ। ठिक छ सर, यो चाहिँ हरियत इकोनोमीका सिद्धान्तका कुराहरू भए। ठ्याक्क व्यवहारको कुरा गर्छु सर म। तपाईँले एकातिर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको आम्दानी कम हुने किसिमका निर्देशनहरू जारी गर्नुभएको छ, जस्तो विभिन्न किसिमका सर्भिसहरू, डिजिटल ट्रान्ज्याक्सनका सर्भिसहरूमा चार्ज नलगाइदिनुहोस् भनेर पनि भन्नुभएको छ, लोनमा ब्याज घटाइदिनुहोस् पनि भन्नुभएको छ। भन्दाखेरि ब्याङ्कहरूको आम्दानी घट्ने किसिमका निर्देशनहरू राष्ट्र ब्याङ्कबाट प्रष्ट रूपमा आएका छन्। भन्दाखेरि अब ब्याङ्करहरूले खर्च कटौतीका लागि स्वाभाविक रूपमा अभ्यास गर्लान्, त्यो अभ्यासमा राष्ट्र ब्याङ्क सहमत हुने कि असहमत हुने? अब अहिले के हो भन्नुहुन्छ भने कतिपय डिसिजनहरू ब्याङ्कहरूले आफै गर्न सक्नुहुन्छ र त्यो अन्टरप्रेन्योरसिप भइरहेको हाम्रो चाहिँ जुन इकोनोमी छ, आफ्नो किसिमको फर्म छ, इस्टाब्लिस्ड फर्मले आफै डिसिजन गर्न सक्ने हुन्छ। तर यस्तो अवस्थामा फेरि चाहिँ त्यसको अरू इम्प्याक्ट के पर्छ भनेर पनि हेर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले अहिले यसमा यसै गर्ने भन्दा कुनै चाहिँ नीतिगत निर्देशन दिइसकेको अवस्था छैन र सम्भवतः यो ब्याङ्कहरूले आफै म्यानेज गर्नुहुन्छ। भोलि चाहिँ इकोनोमी नर्मल अवस्था आइसकेपछि फेरि स्टाफको डिमान्ड बढ्छ, फेरि अहिले जुन शाखाहरू हामीले बन्द गर्ने कुरा गरिरहेको छौँ त्यहाँ भोलि इकोनोमी बुम हुन थाल्यो भने फेरि चाहिँ लेबरको डिमान्ड हुन सक्छ। त्यसो भएर यो चाहिँ ब्याङ्कहरूले आफै म्यानेज गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। जहाँसम्म हेर्नुहुन्छ भने अहिले ब्याङ्कको जुन सञ्चालकहरू हुनुहुन्छ, ब्याङ्कको चाहिँ सिओ साहबहरू हुनुहुन्छ, अब सबैजना हामीभन्दा निकै ठुलो अनुभव भएका र निकै ठुलो चाहिँ उहाँहरूको चाहिँ यो क्षेत्रमा लगाव छ वर्षौँदेखिको। त्यसो भएर चाहिँ यो विभिन्न क्षेत्रमा पर्न सक्ने त्यो स्टाफलाई चाहिँ ले अफ गर्दाखेरिको असर के पर्छ भन्ने विषयमा उहाँहरू आफै यसमा विज्ञ हुनुभएको भएर अहिले राष्ट्र ब्याङ्कले यसमा हस्तक्षेप गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जस्तो ब्याङ्करहरूले भन्नुभएको छ नि, कतिपय ठाउँमा चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन अनुसार जहाँ बिजनेसै थिएन त्यहाँ पनि हामी जानु पर्यो, त्यहाँ ब्रान्चहरू लसमा छन्। कतिपय चाहिँ यो सहरी क्षेत्रमा शाखा विस्तार गर्नुभन्दा अगाडि निश्चित तोकिएका अति ग्रामीण विपन्न के अरे दुर्गम जिल्लाहरूमा चाहिँ शाखा खोल्नै पर्छ भन्ने व्यवस्था थियो। त्यो व्यवस्थाले गर्दाखेरि राष्ट्र ब्याङ्कको पोलिसीकै कारणले बिजनेस नहुँदै पनि गएको ठाउँमा आज ती ब्रान्चहरू लसमा छन्। अब ती ब्रान्चहरूलाई हामी चाहिँ मर्ज गर्न चाहन्छौँ अथवा बन्द गर्न चाहन्छौँ भन्ने ब्याङ्करहरूको प्रस्तावमा राष्ट्र ब्याङ्क सहमत हुन सक्छ अथवा यो एकदमै 100% सहमत हुनै नसक्ने विषय हो? अब यसरी चाहिँ हरेक कुराहरू तपाईँले अब्सोल्युट टर्म्समा हेर्नै हुँदैन होइन। अहिले के छ भनेर भन्नुहुन्छ भने डिजिटाइजेसन बढिरहेछ, हामीले चाहिँ ब्याङ्कहरूलाई अटोनोमी दिइरहेछौँ, कतिपय ठाउँहरूमा ब्याङ्किङ एक्सेस चाहिँ ठुलो मात्रामा बढेको पनि छ। हामीले चाहिँ निक्षेपकर्ताको सङ्ख्या नै हेर्नुहुन्छ भने गत वर्ष चाहिँ यो बेलामा करिब 2,70,00,000 थियो भने अहिले चाहिँ त्यो 3,20,00,000 हाराहारीमा पुग्ने अवस्थामा पुगेको छ। त्यसैले ब्याङ्किङ एक्सपेन्सन भइरहेछ, फाइनेन्सियल एक्सेस बढिरहेछ। तर अब ब्रान्च चाहिँ अहिले तुरन्तै क्लोज गर्ने कि केही समय लिएर क्लोज गर्ने कि, अघि सरले एउटा चाहिँ राम्रो सन्देश के दिनुभएको छ, अघि तपाईँले पनि सुनिसक्नु हो कि हामीले ब्रान्च चाहिँ मर्ज गरे पनि त्यसले चाहिँ स्टाफ हामी ले अफ गर्दैनौँ, त्यसलाई अरू ठाउँ कतै म्यानेज गर्छौँ, त्यसले गर्दाखेरि अर्थतन्त्रमा तत्कालै धेरै ठुलो प्रभाव पर्दैन भन्ने पनि मेसेज दिनुभएको छ। त्यसैले यसमा भोलि चाहिँ अहिलेको जुन हिसाबबाट डिजिटाइजेसन बढिरहेछ, एकै ठाउँमा क्राउडेड ब्याङ्किङ हुँदाखेरि त्यहाँ मल्टिपल ब्याङ्किङका कुराहरू पनि आउने, अन्य समस्या पनि आउने छ भने ती कुरालाई हेरिकन राष्ट्र ब्याङ्कले यसलाई सकारात्मक रूपमा पनि लिन सक्छ। अब म पवन सरसँग जान्छु, खास गरी कर्मचारी कटौतीको सन्दर्भमा तपाईँहरू निर्णायक पक्ष हो होइन। अब एउटा ब्याङ्किङ सेक्टरमा के भनिन्छ भने यो VRS भोलिन्टियर सर्भिस के भन्छ रिटायरमेन्ट स्किमको सट्टा CRS आयो, कम्पलसरी रिटायरमेन्ट स्किम आयो भन्ने कुराहरू पनि आएको छ। पवन सर हो, तपाईँहरूले चाहिँ यो कर्मचारी कटौतीको लागि चाहिँ अनिवार्य अवकाश लिनुपर्ने किसिमका योजनाहरू ब्याङ्कहरूले सुरु गरे हो? बिल्कुलै होइन। यो कहाँबाट यो भ्रमित न्युज आएको छ, यो बिल्कुलै होइन। यो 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 हुँदै होइन। र अहिलेको टाइममा हेर्नुहोस्, हामी पनि सेन्सिटिभ छौँ कि कसैको पनि जागिर बिल्कुलै होइन भन्नुभयो सर। पवन सर बिल्कुलै होइन भन्नुभयो। मैले ब्याङ्कको नाम लिन सकिनँ अहिले होइन, पार्टिकुलर नामको। तर गएको 3 महिनालाई हेर्ने हो भने कम्तीमा 3वटा ब्याङ्कले VRS ल्याएका छन्। त्यो VRS को नेचरलाई हेर्दाखेरि VRS होइन, त्यो CRS भयो भन्ने कुरा चाहिँ इम्प्लोइमेन्टको साइडबाट उठिरहेको छ। यो हेर्नुहोस्, VRS ल्याउन सक्ने त यो आफ्नो ठाउँमा छ। VRS भयो भने धेरै ठुलो प्याकेज पनि पाउँछ, कर्मचारीलाई पनि त्यो लाइफ लङ धान्नको लागि पनि धेरै केसेसहरूमा हुन सक्छ। हेर्नुहोस्, त्यो पैसा ब्याङ्कमै राख्यो भने पनि काफी पुग्छ।
कतिचोटि VRS हुँदाखेरि 50 लाखदेखि 1 करोड पनि पाउने कर्मचारीहरू पनि छन्, नभएको होइन। त्यसैले VRS ल्याउनु यो चाहिँ बेग्लै कुरा हो। तर CRS को कुरा गर्नुभयो नि, यो चाहिँ कुनै पनि ब्याङ्कले मलाई गरेको जस्तो लाग्दैन। यो भुवनजीले झन् राम्ररी बोल्न सक्नुहुन्छ यो विषयमा। तर यो भन्दा पनि म के कुरा राख्न चाहन्छु भने हामी पनि सेन्सिटिभ छौँ। यो बेलामा कसैको जागिर जानु हुँदैन। जुन पर्मानेन्ट कर्मचारी छन्, जुन भुवनजीले अघि भन्नुभयो, म पनि पुरा त्यसमा अग्री गर्छु कि कुनै हालतमा पनि यो राम्रो टाइम होइन। तर मैले एउटा कुरा अरू पनि यसमा के थप्न चाहन्छु भने कुनै राम्रो चलिराखेकोलाई भनौँ न जति भार बोक्न सक्छ त्यति मात्रै भार बोकाउनु पर्छ, होइन भने यो मैले यो एयरलाइनको एक्जाम्पल दिन चाहे। हाम्रो शाही नेपाल वायु सेवा निगम थियो पहिला, आज नेपाल एयरलाइन छ या नेपाल वायु सेवा निगम छ। त्यो हुँदाखेरि एकदमै राम्रो प्रफिटमा हुँदाखेरि त्यसमा थप ल्याएर कर्मचारी राख्ने त्यो सरकारी एउटा थलो भएको थियो कि म्याक्सिमम जति हुन्छ सबैलाई त्यहाँ जागिर दिउँ भन्ने हिसाबको। यस्तो चाहिँ ब्याङ्कलाई बनाउनु हुँदैन, त्यो चाहिँ कुनै हालतमा बनाउनु हुँदैन। यो डिमान्ड र सप्लाई भनेको यो चाहिँ फोर्स मार्केट फोर्सबाट हुन्छ। अघि गुणकर सरले पनि यही कुरा राख्नुभयो कि यो भोलि बढेको बेलामा जब राम्रो इकोनोमी हुन्छ त्यो बेलामा अझ कर्मचारी चाहिन्छ। एक्सपान्सनरी मोडमै थियो, प्राय ब्याङ्कहरू एक्सपान्सनरी मोडमा थियो। अहिले म NMB को कुरा गरेँ भने हाम्रो यो वर्षमा अर्को 20 वटा ब्रान्च खोल्ने कार्यक्रम थियो। त्यसलाई अहिले कोभिड आएपछि हामीले रोकेको छौँ। यसको मतलब अब यो हुँदै हुँदैन भन्ने कुरा चाहिँ पक्कै पनि होइन। अब यो 1-2 वर्षको लागि रोक्नुपर्ने हुनसक्छ। अब डिजिटाइजेसन भयो भने त्यति ब्रिक एन्ड मोटरको ब्रान्च चाहिँदैन। यसको मतलब कर्मचारी नै चाहिँदैन भन्ने हुँदैन नि त। कर्मचारी त घरमा बसेर काम गर्नको लागि अथवा अफिसमा बसेर काम गर्नको लागि। अब हेर्नुहोस्, आज डोर टु डोर तपाईँ मार्केटिङ गर्न आरएमहरू जानु पर्दैन। त्यस्तै धेरै कुराहरू चेन्ज भएको छ। आज अडिट गर्नको लागि तपाईको ब्रान्चमा गएर अडिटको टिम जानु पर्दैन, यहीँ बसेर हुन थाल्यो। डिजिटाइजेसनले यो बेलामा चाहिँ नयाँ कुराहरू सिकाएको छ कि ब्याङ्कहरूलाई मात्रै होइन, हाम्रो प्राइभेट बिजनेसहरूमा पनि धेरै नयाँ कुराहरू आएको छ। पक्कै पनि राष्ट्र ब्याङ्कले पनि त्यो हिसाबले अब चाहिँ राष्ट्र ब्याङ्कको इन्स्पेक्सन आउँदाखेरि पनि फिजिकल इन्स्पेक्सन भन्दा पनि सायद त्यो हिसाबले नै आउला अहिलेको लागि। पवन सर, मैले सरलाई यहाँ रोकेँ। भुवन सर, तपाईँले अब पछिल्लो समय एउटा हेर्ने हो भने कतिपय ब्याङ्कका CEOहरूले भटाभट राजीनामा दिन थाल्नु भएको छ। हजुर, हैन, यहाँ त तल्लो लेभलको कर्मचारीलाई मात्रै प्रेसर पर्यो अथवा यो त्यो भन्दा मान्छेहरूलाई पनि अब प्रेसर परेको हो कि CEO लेभलका मान्छेहरूलाई पनि यहाँ दिग्गज मान्छेहरूले पनि राजीनामा दिए। ब्याङ्किङ सेक्टरमा एउटा आफूलाई एकदम इस्ट्याब्लिस गरेका मान्छेहरूले पनि रिसेन्टली राजीनामा दिएको हामीले देखेका छौँ। गाह्रो भएको होइन? निरन्तर प्रक्रिया हो। जस्तो धेरै CEOले रेजिग्नेसन दिनु भएको छैन, तर फुल टर्मसम्म काम गर्ने भन्ने कुरो त यो निरन्तर प्रक्रिया सबैलाई गाह्रो छ। अहिले प्रमोटर सरहरूलाई पनि गाह्रो छ, CEOलाई पनि गाह्रो छ, तलको कर्मचारीलाई गाह्रो छ, व्यवसायी साथीहरूलाई गाह्रो छ, निक्षेपकर्तालाई पनि ब्याजको दर घटेर फेरि त्यसैमा कर्मचारीहरूको तलब अथवा तलबै नभनिकन विभिन्न किसिमका सेवा सुविधाहरूको चाहिँ के कस्तो अभ्यास भइरहेछ त्यहाँ? यस्तो छ, हामीले अलाउन्सेसको केसमा चाहिँ अब अर्को साललाई कति घटाउन सकिन्छ घटाउँ भन्ने किसिमको सुझाव आएको छ। अनि प्लस इन्क्रिमेन्ट जुन हुन्छ नि, एभ्री इयर इन्क्रिमेन्ट हुन्छ, इन्क्रिमेन्ट नगरौँ भन्ने कुराहरू आएको छ। प्रमोसनै कोही कोहीलाई गर्नुपर्ने होला, त्यही पनि फाइनेन्सियल कस्ट चाहिँ ब्याङ्कलाई नआओस् भन्ने किसिमको सुझाव आएको छ यहाँ चाहिँ। अब हामीले ब्याङ्कहरूलाई यो सुझाव पठाउँछौँ। कोही ब्याङ्कहरू एकदमै राम्रो गरिराख्नु भएको छ, कुनै कर्मचारीलाई दिनै पर्ने हो भने उहाँहरूले फेरि आफ्नो स्पेसिफिक अवस्था अनुसार निर्णय गर्नुपर्ने हुन्छ। हामीले ब्ल्याङ्केट डिसिजन पनि गर्नुहुन्न। अब कुनै कर्मचारीले एकदमै एक्स्ट्राअर्डिनरी पर्फर्मेन्स गरिरहेको छ, उसलाई पनि केही हेरेन संस्थाले भने फेरि उसलाई डिमोटिभेसन हुनसक्छ, अरूलाई पनि मोटिभेसन नहुन सक्ने पनि हुन सक्ला। त्यस्तो हुँदा संस्थाले स्पेसिफिक निर्णय गर्ला, तर यो जेनरल गाइडलाइनको रूपमा हाम्रो चाहिँ जान्छ साथीहरू। अब जस्तो ब्याङ्किङ सेक्टर चाहिँ जब होल्डरहरूको लागि हजुर एकदमै धेरै अथवा जागिर खान चाहनेहरूको लागि फर्स्ट प्रायोरिटीको सेक्टर नै इस्ट्याब्लिस भइसकेको थियो ब्याङ्किङ सेक्टर, हैन? रामगञ्जी, अहिले म एउटा सानो डिसएग्रिमेन्ट गरेँ। अहिले यो अजय श्रेष्ठ दाईको केसपछि चाहिँ अहिले भएकै ब्याङ्कर साथीहरू पनि अन्त बाहिर जाउँ कि भन्ने छ। जस्तै लोनको फाइलमा सही गर्न धेरै डराउन थालेको अवस्था छ है रामकृष्णजी।
अब अहिले चाहिँ किन पनि ब्याङ्कमा आकर्षण थियो भन्दा बोनस 7-8 महिनाको खान पाइन्थ्यो भन्ने थियो। अब यसपालिदेखि त यो कोभिडको कारणले बोनस आउला नआउला होइन, हाम्रो स्यालेरी भन्दा पनि बोनस समेत जोड्दाखेरि अलि अट्र्याक्टिभ हुन्थ्यो। त्यो चिजहरूमा चाहिँ यसपालि राम्रै हिट हुन्छ। हो, मैले पनि भन्दै थिएँ पहिला चाहिँ एउटा आकर्षण थियो, बिस्तारै त्यो चाम चाहिँ घट्दै गएको छ। ब्याङ्किङ सेक्टरमा चाहिँ जागिर खान खोज्नेहरूको चाम जुन पहिला थियो त्यो चाहिँ अहिले बिस्तारै डाइभर्ट हुँदै गएको छ। अर्को महत्त्वपूर्ण कुरा के थियो भने ब्याङ्किङ सेक्टरले ठुलो स्केलमा चाहिँ रोजगारी सिर्जना गरेको थियो। नयाँ नयाँ ब्याङ्क तथा वित्तीय संस्थाहरू थपिएर होस् अथवा ब्रान्चहरू विस्तार भएर होस्, अब त्यो क्रम चाहिँ रोकिएको हो। अब कम हुन्छ है, पवन सरले भनिहाल्नुभयो। जस्तै एनएबी ब्याङ्ककै 2 वर्ष चाहिँ अब डिफर हुनसक्छ ब्रान्च एक्सपान्सनको प्लान भने जस्तै। अब अहिले किनभने गतिविधि त कम हुन्छ, जस्तो दबाई जबसम्म यो कोरोना भाइरसको पत्ता लाग्दैन, यसको चाहिँ भ्याक्सिन जबसम्म पत्ता लाग्दैन तबसम्म त इकोनोमिक एक्टिभिटी चाहिँ कम हुनेवाला नै छ। त्यो कारणले गर्दा मलाई लाग्छ एक्सपान्सनको जुन मोडमा भएको ब्याङ्कहरू पनि अहिले एक्सपान्स स्लो जाने किसिमको कुरा स्वाभाविक हो। र अर्को चिज चाहिँ के भन्दा अब अघि पवन सरले भन्नुभयो, गुणाकर सरले पनि त्यसमा टच गर्नुभयो जस्तो लाग्छ मलाई, यो डिजिटाइजेसनको चाहिँ अहिले चाहिँ हामी पवन सर म जोड्न चाहन्छु। जस्तो ब्याङ्कहरूको प्रफिट चाहिँ क्यास बेस नभइकन ब्यालेन्स सिट चाहिँ एक्रोल बेस बन्छ भन्ने कुराहरू पनि आयो। अर्थ चाहिँ ब्याङ्कको नाफा देखिन्छ तर लगानीकर्ताले लाभांश पाउँदैनन्, त्यही हो? हजुर, एकदम त्यही हो। यो एनएफआरएस भन्छ नि, एनएफआरएस सिस्टममा चाहिँ एक्रुअल बेसिसमा प्रफिट कायम गर्नुपर्छ। त्यसमा चाहिँ ट्याक्स पनि बुझाउनुपर्छ, इन्कम ट्याक्स पनि तिर्नु पर्यो र सँगसँगै बोनस पनि बाँड्नु पर्यो। तर त्यो पैसा जति बाँडिन्छ त्यो पनि जुन क्यास बेसिसको प्रफिट हो त्यसबाट घटाएर अनि मात्रै यदि बच्यो भने अनि मात्रै डिभिडेन्ड दिन पाउँछ। त्यसमा पनि 20% तपाईले त्यो रिजर्भमा लानु पर्यो, बाँकी भएको पैसाबाट मात्रै तपाईले बाँड्न सक्नुहुन्छ, जुन कि यो वर्षको लागि सम्भवै छैन। त्यसैले हाम्रो रिक्वेस्ट एउटा यो पनि थियो राष्ट्र ब्याङ्कसँग अहिले मौद्रिक नीतिमा एड्रेस गर्नको लागि, यो अहिलेको लागि यो विषम परिस्थितिमा यो चाहिँ एनएफआरएस सिस्टममा होइन क्यास बेसिसमा चाहिँ काउन्ट गरिदिनु पर्यो र क्यास बेसिसको हिसाबमा नै हामी ट्याक्स पनि बुझाउँछौँ, हामी त्यो तपाईको बोनस पनि बाँड्छौँ र त्यही बेसिसमा भयो भने हामी चाहिँ डिभिडेन्ड पनि बाँड्छौँ भन्ने नै रिक्वेस्ट हो राष्ट्र ब्याङ्कसँग। जस्तो एक्रोल बेसमा ब्यालेन्स सिट बन्दा चाहिँ गभर्नमेन्टले चाहिँ ट्याक्स पाउने, लगानीकर्ताले चाहिँ लाभांश नपाउने हो? एकदमै त्यही हो। गुणाकार अनफर्चुनेटली त्यही हो। पोलिसी त अलिकति अलि व्यावहारिक भएन कि? यसो हो, तपाईँको चाहिँ क्यास रियलाइज भए हुँदैन। अब आफूसित क्यास छ भने त ब्याङ्कले डिभिडेन्ड दिन सक्ने पनि भयो। तर यो अहिलेको अवस्था फरक हो। अघि उहाँले पवन सरले भन्नुभएको जस्तै यो विषयमा अहिले नियमन विभागले विभिन्न स्टेक होल्डरलाई राखिकन एउटा अध्ययन नै गरिरहेछ। त्यसमा यो अकाउन्टिङ स्ट्यान्डर्डका कुरा पनि छन्, अनि रेगुलेसनमा पनि के रिभ्यू गर्नुपर्ने हुन्छ भनेर ब्याङ्क अनि अकाउन्टिङसित सम्बन्धित आइक्यान लगायतका इन्स्टिट्युसनहरू समेत रहेको एउटा कमिटी छ। नियमन विभागको कार्यकारी निर्देशकको अध्यक्षतामा उहाँले चाहिँ त्यो हेरिरहनु भएको छ। र अहिले अघि यहाँ जुन कुरा उठाउनु भयो यो कुरा चाहिँ हामीले कसरी एमिकेबल हिसाबबाट अगाडि बढाउनु पर्छ, भोलि चाहिँ लगानीकर्तालाई मर्का पर्ने अनि ब्याङ्कलाई पनि चाहिँ क्यास रियलाइज नहुँदाखेरि घाटा पर्ने तर सरकारलाई ट्याक्स तिर्नुपर्ने त्यो अवस्था चाहिँ आउनु दिनु हुँदैन भन्नेतिर, अथवा चाहिँ त्यसलाई कसरी सन्तुलनमा राख्ने भन्ने विषयमा चाहिँ एउटा कमिटीले काम गरिरहेको छ। सम्भवतः त्यो कमिटीले पनि आफ्नो सुझावको आधारबाट मोनेटरी पोलिसीमा ती कुराहरू पनि एड्रेस हुन सक्छ। त एउटा सिम्पल तरिका तपाईँले जुन देखिन्छ नि, अब एक्रोल बेसमा आउँदाखेरि ब्यालेन्स सिटमा ब्याङ्कको नाफा त बढेको देखियो हैन? त्यसले चाहिँ एक किसिमले भन्यो भने मार्केटमा सेयरको प्राइस पनि बढ्ला, तर लास्टमा चाहिँ गएर हेर्दाखेरि चाहिँ त्यो केही पनि होइन। त्यो त अब निश्चित टाइम हुन्छ नि त, क्यास जाने तपाईँको क्यास रियलाइज गर्ने निश्चित टाइम दिया हुन्छ। जस्तो अहिले पनि साउन 15 गते विगतका वर्षहरूमा पनि दिया हुन्छ। त्यस्तो किसिमको त्यो टाइमभित्र त्यो ब्याज असुल हुनु पर्यो, त्यसपछि मात्रै क्रिटिकलाइज हुने हो नि। अर्को मैले फेरि सरसँग जोड्न चाहेँ, जस्तो भिआरएस ब्याङ्कहरूले जुन किसिमको ल्याएका छन् त्यो भिआरएस चाहिँ सिआरएस जस्तो भयो भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कमा तपाईँहरूले कसरी नोट गरिरहनु भएको छ? यो स्वैच्छिक अवकाश योजना हो कि फोर्सफुली अवकाश योजना हो भन्ने कुरामा चाहिँ अलिकति
डिबेट भइरहेछ। होइन, अघि पनि मैले भने, अघि हामी सबै तिनैजनाको सहमति के थियो त यसमा भनेर भन्दाखेरि अहिलेको अवस्थामा कसैको पनि जब लुज हुने अवस्था आउन दिनु हुँदैन। सबैलाई चाहिने उहाँहरूको जबमा निरन्तरता दिनुपर्छ, किनकि त्यसको इम्प्याक्ट भनेको खालि त्यो व्यक्तिलाई मात्रै नपरिकन उसको परिवारलाई पर्छ, उसमा आश्रित अरू चाहिने समाजका अरूलाई पनि पर्ने हुन्छ। कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले अहिले कुनै कर्मचारीको तलब घटाइदिनु भयो अथवा उसको अलाउन्स घटाइदिनु भयो भने उसको बच्चाले जुन स्कुल पढिरहेको हुन्थ्यो अथवा चाहिँ जुन उसको प्यारेन्ट्सहरू ओल्ड एज प्यारेन्ट्स हुन सक्छन्, उहाँहरूलाई चाहिँ जुन किसिमको हेल्थ फेसिलिटी दिया हुन सक्थ्यो भने अब त्यसमा कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ। त्यसको चाहिँ भोलि तपाईँको सोसियो इकोनोमिक कन्सिक्वेन्सेसहरू पनि आउने हुन्छन्। त्यसैले हामी सक्छौँ भने अहिले चाहिँ सस्टेन गराउने अवस्था हो, अहिले चाहिँ प्रफिट भन्दा पनि सबैलाई सस्टेन गराउने हो। त्यसैले कर्मचारीलाई भोलि डिसइन्सेन्टिभाइज हुने किसिमले पनि हामीले जानु हुँदैन। र त्यो मान्छे जसलाई चाहिँ तपाईँले लेफ गर्नुभएको छ उसमा आश्रित परिवारले त धेरै कुराहरू लुज गर्छ, उसमा आश्रित 5-6जना परिवारहरू हुन सक्छन्। त्यसैले हामीले त्यो अहिले खालि कस्ट इफिसियन्सीको हिसाबबाट मात्रै नभइकन यसको चाहिँ भोलि अरू असर के पर्न सक्छ समाजमा अथवा चाहिँ अरू जुन इकोनोमीमा अरू सेक्टर हामीले चलाउनु पर्ने हुन्छ। एउटा मान्छेले जब लुज गर्ने बित्तिकै एग्रिकल्चर प्रडक्टको डिमान्ड गर्छ, उसले जब लुज गर्ने बित्तिकै ट्रान्सपोर्टेसनको डिमान्ड गर्छ र त्यो त्यसको धेरै इम्प्लिकेसन छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि त भोलि लिभिङ स्ट्यान्डर्ड स्वाटै तल जान्छ। अब हो हामी साँच्चीकै सिभियर कन्डिसनमा पुग्यौँ भने त कम्प्रोमाइज गर्न सकिँदैन, त्यो अर्कै कुरो छ। जस्तो ग्रेट रिसेसनमा भयो 2008 पछिको अमेरिकामा, त्यसै गरिकन 1930को ग्रेट डिप्रेसनको बेलामा भयो, त्यो छुट्टै कुरा हुन्। तर अहिले कस्तो छ भन्नुहुन्छ भने पेन्डामिकको सिभियरिटी छ, तर बिस्तारै त्यो सिभियरिटी सँगसँगै हामी चाहिँ लिभ अप विथ द पेन्डामिक भन्ने कन्सेप्टबाट अगाडि बढिरहेछौँ। त्यसैले अहिले लकडाउन त के कुरो भइरहेछ भने हामीले सोचेको जस्तो सबै चिज लामो समय चाहिँ ठप्प हुँदैन भन्ने अहिले देखिँदैछ। अब बिस्तारै हामी ट्रान्सपोर्टेसन पनि खोल्ने भन्दैछौँ। त्यसो भन्दा फेरि हामी सबैलाई चाहिने लेबर फोर्स पनि चाहिन्छ र त्यो लेबर फोर्सले इकोनोमीमा लुब्रिकेट गर्ने काम गरिरहेको हुन्छ, त्यसको मल्टिप्लायर इफेक्ट पनि हुन्छ। त्यसैले हामीले चाहिने यो सबै कुरालाई कन्सिडर गरिकन खालि हामीले अहिले तत्कालको कस्ट रिडक्सन मात्रै नभइकन हाम्रो नाफा घट्छ भन्ने मात्रै नभनिकन त्यसले चाहिँ भोलि ल्याउन सक्ने ब्रोडर इम्प्याक्टलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तो कर्मचारीहरू कटौती हुनुमा अथवा ब्याङ्कबाट कर्मचारीहरूले जागिर गुमाउनुमा कोभिड मात्रै छैन, मर्जको असर पनि ठुलो छ। मर्जपछि एउटै ब्याङ्कबाट 100, 200, 300सम्म कर्मचारीहरूले छोड्नु परेको, त्यो मर्ज पछिको करिब 5-6 महिनाको दौरानमा 300सम्म कर्मचारीले छोडेको रेकर्ड छ। भन्दाखेरि यो मर्जले पनि कर्मचारीहरू ठुलो मात्रामा कटौती भएको हो कि? यो त स्वाभाविक रूपमा बजारको प्रकृति हो, हेर्नुहोस् बजारको नेचर हो। तपाईँले चाहिँ संस्थाहरू मर्ज गर्नुहुन्छ, केही मान्छे त्यहाँबाट लेफ्ट हुन्छन्, अनि मार्केट चाहिँ भोलि अलिकति पनि हाम्रो अलिक भाइब्रेन्ट मार्केट हुने हो भने उहाँहरूले फेरि अर्को ठाउँमा जब खोज्नुहुन्छ अथवा चाहिँ मार्केटमा अरू चाहिँ विकल्पहरू हुन सक्छन्, उहाँहरू आफै अन्टरप्रेन्योर्स बन्न सक्नुहुन्छ। त्यसैले यसमा यति धेरै चाहिँ हामी चाहिँ म्यानेज गरिदिन सक्छौँ भनेर असुरेन्स दिन त गाह्रो हुन्छ तपाईँको। त्यसैले मर्जरको प्रोसेसका केही फाइदा केही बेफाइदा उहाँहरूले चाहिँ मर्जरमा जाने एउटा चाहिँ थ्योरिटिकल कुरो पनि के हो भन्नुहुन्छ भने कस्ट इफिसियन्सीका लागि पनि हो। त्यसो भएर त्यो अवस्थामा फेरि तपाईँहरू सबै आफ्नो पुरानो एज इट इज राख्नुहोस् संरचना, अनि त्यसपछि मर्जरमा पनि जानुहोस् भनेर त सेन्ट्रल ब्याङ्कले भन्न सक्दैन अथवा कसैले पनि भन्न सक्दैन। त्यसैले मार्केटलाई फ्रिडम त दिनुपर्छ। एउटा चाहिँ सर एउटा सिधा प्रश्न, राष्ट्र ब्याङ्कले मर्जर चाहेको छ, मर्जर हुँदाखेरि कर्मचारीले रोजगारी गुमाउनु पर्दाखेरि चाहिँ सरहरू अलिकति साइलेन्ट बस्दिने होइन, कोभिडको कारणले ब्याङ्कहरूले कर्मचारी कटौती गर्नु पर्यो भने चाहिँ होइन आई यो तिमीहरूले गलत काम गर्यौ, यो सोसियल रेस्पोन्सिबिलिटी भित्र पर्दैन अथवा तिमीहरूले राइटली इकोनोमीलाई सपोर्ट गरिरहेको छैनौ भनेर भने जस्तो भयो नि। एकदमै राम्रो प्रश्न गर्नुभयो। चाहिँ त्यो कस्तो भन्नुहुन्छ भने मर्जर भनेको त एउटा लामो प्रक्रिया छ, त्यहाँ चाहिँ टाइम दिइएको छ होइन। दुईवटा ब्याङ्क मर्जर हुँदैछन् अनि अथवा दुईवटा कुनै पनि संस्था, ब्याङ्कको मात्रै कुरा होइन, त्यो इन्डस्ट्रीको कुरा हुनसक्छ। हामी कहाँ त त्यो कन्सेप्ट आइसकेको छैन, भोलि अरू कुनै बिजनेस हाउसेसहरू मर्ज हुन सक्छन्। त्यो त लामो प्रक्रिया हुन्छ, त्यो अलरेडी चाहिँ नन हुन्छ कि तपाईँको एन्टिसिपेटेड हुन्छ। 6 महिनापछि 1 वर्षपछि सर्टेन मान्छेले जागिर गुमाउनु पर्छ भनेपछि ऊ मान्छे त त्यो अनुसार आफूलाई प्रिपेयर गरेर बसिरहेको हुन्छ, उसलाई तयारी गर्ने समय हुन्छ। अब यो त कस्तो हुनुहुन्छ भने अनएन्टिसिपेटेड सक हो। हामीले चाहिँ फागुनसम्म नेपालमा यो कोभिडको इम्प्याक्ट आउँछ कि आउँदैन भनेर आएको थियौँ, माघमा चाइनामा मात्रै हो भन्ने थियो विश्वव्यापी रूपमा हेर्दाखेरि। अब अहिले यो ग्लोबल हो, त्यसो भएर यो त जुन अनएक्सपेक्टेड सक भएको छ
यो अनएक्सपेक्टेड सकको बेलामा धेरै मान्छेले जब लुज गर्ने, इकोनोमी सिङ्क हुने, हाम्रो हेर्नुहोस् हामीले 7-8% को आर्थिक वृद्धि हामीले चाहिँ सरकारले 8% भनिरहेको थियो, हाम्रो प्रोजेक्सन सेन्ट्रल ब्याङ्कले हामीले 7% को हाराहारीमा हुन्छ भनेर चाहिँ हामीले मोनिटरी पोलिसीको क्वार्टरली रिभ्यू गरुन्जेलसम्म पनि त्यो कुरा राखिरहेको थियौँ, अझ मिड टर्म रिभ्यू गरुन्जेलसम्म। अब अहिले चाहिँ त फरक परिस्थिति आयो, त्यसैले यो अनएन्टिसिपेटेड जुन सकहरू हुन्छन् यो बेलामा चाहिँ मान्छेलाई धेरै ठुलो ताडना प्रताडना उसलाई अप्ठ्यारोमा पारिदिनु हुँदैन। पवन सर, यो मर्जरले चाहिँ कति मान्छेले हात धुनु परेको छ ब्याङ्कबाट? यो म त एनएमबी को एक्सपिरियन्स सेयर गर्न सक्छु यहाँ। एनएमबी ले यो तेस्रो चोटि अब मर्जर गर्ने प्रक्रियामा छ, अब करिब फाइनल स्टेजमा छ। तर केही मान्छे बिस्तारै छोडेर जान्छन्, केही सुरुमा नै 2-4 जना टप लेभलका लाई चाहिँ त्यो पहिला मर्जर हुनुभन्दा पहिले त्यसको एउटा चाहिँ बीआरएस को कुरा आउन सक्छ, किनभने डिपेन्ड गर्छ तपाईले कुन यहाँ यस्तो हुन्छ नि कि अलरेडी एक किसिमको भयो भने त्यसमा समस्या नआओस् भनेर एचआर कुनै पनि मर्जरमा सबभन्दा ठुलो समस्या भनेको नै एचआर म्यानेजमेन्ट हो कि आजसम्म एनएमबी ले गरेको यो तीनवटा चाहिँ एकदम सफल भइसकेको छ। अब यो तेस्रो कि चौथो एनीवे त त्यसले गर्दाखेरि हामीले 2-4 जना सुरुमा छोड्ने भनेको त्यो पनि टाउकेहरू अरू ब्याङ्कको, त्यसले गर्दाखेरि यो इन्टिग्रेसनमा गाह्रो नहोस् भन्ने मात्रै हो। पछि चाहिँ जब यो ब्याङ्कमा अब हाम्रो त अब डेभलपमेन्ट ब्याङ्कसँग भएको हुनाले केही कर्मचारीहरू चाहिँ आफैले त्यो सेट नभएर त्यो इङ्ग्लिसमा गर्नु पर्यो, त्यो सिस्टममा आउनु पर्यो, त्यो हिजोसम्म जुन हिसाबले मौखिक हिसाबले काम भइरहेको थियो त्यस्तो नभएर आफै बिस्तारै छोडेर जान्छन् भने त्यो एकजना छोडेर गयो भने त्यसको सट्टा अर्को मान्छे त भर्ना भएको छ नि त कर्मचारीको गुम्यो भनेर नम्बर त कम भएको छैन नि त। यो मिसफिट भएको मान्छे त अटोमेटिकली जान्छ। हेर्नुहोस् त्यसमा त कुनै पनि संस्थाले केही गर्न सक्दैन। ठिक छ, अन्तिममा गुणाकर सर, यो कोभिड पछि ब्याङ्कहरूले खर्च कटौतीका लागि जे जस्तो अभ्यास गरिरहेका छन् त्यो अभ्यास ठिक छ अथवा सुधार गर्नुपर्ने देखिन्छ? रामकृष्णजीको प्रश्नको दुई टुक जवाब दिनै गाह्रो छ कि रामकृष्णजी टक्क आन्सर खोज्नुहुन्छ है। अनि यो हेर्नुहोस् यो फेरि यो त के भन्नुहुन्छ भने इन्डस्ट्रीको फ्रिडमको कुरो हो, कतिपय कुराहरूमा त्यसमा चाहिने कतिपय कुरामा सम्झौता पनि गर्नुपर्छ। मैले अघि भने नि जुन अहिलेको यो विशेष परिस्थिति छ, यो एक्सेप्सनल सिचुएसन छ, यसमा चाहिँ सकेसम्म हामीले चाहिने कस्ट रिडक्सनको एउटा चाहिने उद्देश्य त छ, तर त्यो सँगसँगै हामीले चाहिने मान्छेलाई ले अफ गरिदिएर उनीहरूलाई चाहिने अहिले अनइम्प्लोइमेन्ट बनायो भने त्यसको ठुलो इम्प्याक्ट चाहिँ समाजमा पर्छ। उनीहरूको परिवारको चाहिने पनि जुन हिसाबबाट सस्टेनेन्स लेभलमा बसिरहेको हुन्छ, कतिपय मान्छेहरू चाहिने एउटा चाहिने मिनिमम आफ्ना इसेन्सियल जुन सर्भिसेस गुड्स त्यसको पनि उपभोग गर्न नसक्ने अवस्थामा पुग्छ। त्यसैले यो कुराहरू हेर्नुपर्छ हामीले र एउटा प्लान बनाउनुपर्छ। कस्ट रिडक्सनको प्लान भनेको अल अफ ए सडन तपाईँले सक क्रिएट गरिदिनु हुँदैन, चाहे त्यो लेबरलाई होस् चाहे त्यो अरू कुनै फोर्सलाई होस्। इकोनोमीमा काम गर्ने, इकोनोमीमा त विभिन्न किसिमको हाम्रो लेबर मार्केट छ, गुड्स मार्केट छ, फाइनेन्सियल मार्केट छ। कुनै पनि मार्केटमा अप्रत्याशित रूपमा त्यहाँ भएका चाहिने स्टेक होल्डरलाई सक चाहिँ हुने किसिमले हामीले काम गर्नु हुँदैन। एउटा चाहिँ प्रि इन्फर्म गर्ने, केही समय दिने, हामी यसपछि यसरी जाँदैछौँ भन्ने। अब अहिले यो सक आफैमा तपाईँको कोभिड-19 सक आफैमा अप्रत्याशित हो, अनपेक्षित हो। त्यसैमा थप चाहिने त्यसका चाहिने जुन त्योबाट चाहिने पीडित हुने पक्षहरू हुन्छन् उनीहरूलाई चाहिने थप सक चाहिँ हामीले दिनु हुँदैन भन्ने चाहिँ मेरो यो व्यक्तिगत मान्यता हो है। गुणाकर छ जस्तो हामीले सुन्छौँ तपाईँको एकदमै विश्वका एकदमै सम्पन्न अर्थतन्त्र भएको देशहरूमा पनि, अमेरिकामा कुरा गरौँ अथवा फ्रान्समा कुरा गरौँ अथवा आजको दिनमा ब्राजिलको कुरा गरौँ, त्यहाँ ठुलो सङ्ख्यामा मानिसहरू अनइम्प्लोइड भएको चाहिँ समाचारहरू हामीले सुनिरहेछौँ। ती समाचार सुन्दाखेरि हामीले जुन फिल गर्छौँ र नेपालमा कर्मचारी व्यवस्थापनको सन्दर्भमा जुन किसिमको अभ्यासका कुराहरू हामी सुनिरहेछौँ, तालमेल मिलिरहेको छ? राम्रो। यो पनि तपाईँको चाहिँ एउटा के हो भन्नुहुन्छ भने विकसित मुलुकहरूमा इम्प्लोइमेन्टलाई विभिन्न किसिमका इम्प्लोइजलाई प्रोटेक्सन प्लानहरू हुन्छन्, इम्प्लोइमेन्ट प्रोटेक्सन प्लान हुन्छन्, उनीहरूलाई चाहिँ सोसल सिक्युरिटीको व्यवस्था हुन्छ। हामी कहाँ त्यो सबै कुरो छैन। जस्तो अमेरिका भन्नुहुन्छ नि जब लुज गर्नुभयो भने उसले फेरि चाहिँ आफ्नो त्यो अनइम्प्लोइमेन्ट बेनिफिटको लागि फाइल गर्छ र उसले कम्तीमा पनि आफ्नो चाहिँ मिनिमम लिभिङ स्ट्यान्डर्ड चाहिँ लुज गर्नु पर्दैन भन्ने हुन्छ।
र त्यो विकसित मुलुकहरूमा जुन त्यस प्रकारको स्किमहरू हुन्छ त्यसले चाहिँ मान्छेहरूलाई एकदमै अप्ठ्यारोमा एक्सट्रिम पोभर्टीमै जाने एक्सट्रिम सिचुएसनमा पुग्ने भन्नेमा हुँदैन त्यहाँ चाहिँ। त्यसैले चाहिँ त्यो किसिमको जुन प्रोटेक्सनको व्यवस्था छ त्यो त हामी कहाँ छैन। त्यस्तो अवस्थामा के हो त भनेर भन्दाखेरि प्राइभेट सेक्टरले पनि त्यो किसिमको सोसल सिक्युरिटी चाहिँ आफूमा आश्रितहरूलाई चाहिँ दिनुपर्ने हुन्छ। त्यो भएन भने त्यसका फेरि अरू चाहिँ जस्तो तपाईँले सुनिरहनु भएको छ सुसाइडलका कतिपय केसहरू हुन्छन्। त्यसै गरिकन अरू मान्छेहरू जाने मैले अघि पनि भने शिक्षा स्वास्थ्य लगायतका आधारभूत कुराबाट वञ्चित हुनुपर्ने हुन्छ। त्यसैले यो कुरा पनि हामीले सम्भव भएसम्म कन्सिडर गर्नुपर्छ। भोलि सम्भव भएन भने त त्यो अटोमेटिकली नेसनल प्रोसेसमा हामी जुन कुरा गर्न सक्दैनौँ त्यसलाई त हामी गर्नुपर्छ भनेर पनि भन्नु हुँदैन। पवन सर अन्तिममा केही भन्दै हुनुहुन्थ्यो। हजुर, मैले एक दुईवटा कुरा राख्न चाहे। एउटा गुनाकर सरले भनेको कुरामा थप गर्न चाहे। हामीले अहिले कर्मचारीको सुविधा कटौती गर्नेमा पनि यस्तो सुविधा कटौती गर्न खोजेको हो, त्यो रिपोर्टमा हेर्नुहुन्छ हजुरले र थाहा पाउनुहुन्छ। त्यसमा खास के छ भने जस्तै अहिले यो डोर टु डोर मार्केटिङ गर्नु परेन, त्यसको लागि पेट्रोल दिएको थियो अथवा त्यो गाडीको भत्ताहरू दिएको थियो भने त्यस्तो चाहिँदैन भन्ने, त्यसलाई नचाहेको कुरालाई अब कटौती गरे हुन्छ भन्ने कुरा भयो। त्यो त खर्च भइराखेको थियो, त्यो खर्चै नभएपछि त्यो भत्ता अटोमेटिकली जाने भयो। यस्तै कुराहरू छन् जुन गर्नु परेन, जुन यसको मतलब यो होइन कि उसले टेक होम स्यालेरीमा घट्छ भन्ने चाहिँ पक्कै हो। यो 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 कुरा म क्लियर गर्न चाहे। यसको सँगसँगै अब राष्ट्र ब्याङ्कले लिनुपर्ने अप्रोच के हुनु पर्यो भने एक साइजलाई ठुलो बनाउनु पर्यो। हामीले हाम्रो ब्याङ्किङ सेक्टर वर्ल्डमा नै वान अफ द बेस्ट छ। यसमा चाहिँ मैले भनिराख्नु पर्दैन। त यसलाई चाहिँ आज हामी हङकङ अथवा सिङ्गापुर किन बनाउन सक्दैनौँ? आज इन्डिया हामी हेर्छौँ, इन्डियाको कम्पेयर गरेर हेर्छौँ भने नेपालको ब्याङ्किङ एकदमै राम्रो छ, किनभने त्यहाँबाट आउने डकुमेन्ट र हामीले बनाएको डकुमेन्टहरूमा चाहिँ धेरै फरक छ। हाम्रो व्यवसाय गर्नेहरूले पनि धेरै इन्टरनेसनल बिजनेस गर्न सक्छन्। त हामी चाहिँ एक कन्ट्रीबाट किनेर अर्को कन्ट्रीमा पठाउनको लागि ब्याङ्किङले यदि खोलिदियो भने, अहिले जुन छैन भनेपछि ब्याङ्किङ हब बन्न सक्छ नेपाल। अहिले दुबई बन्न खोजिरहेको छ, तर त्यहाँको ब्याङ्किङ अझै पनि हामीभन्दा धेरै पछाडि छ। हामीभन्दा अगाडि भएको मैले देखेको, अहिले मैले ओपन इकोनोमीको कुरा गर्दैछु, एउटा हङकङ हो, एउटा सिङ्गापुर हो। दुबई अझै पनि पछाडि छ। इन्डिया त यो इन्टरनेसनल ट्रेडको कुरा गर्दैछु, खास गरिकन इन्टरनेसनल ट्रेडमा धेरै पछाडि छ। भनेपछि यदि हामीले यस्तो काम खोल्यो र अर्को चाहिँ पैसा बाहिरबाट ल्याउनको लागि कसरी अझ खोकुलो बनाउने, एनएमबी ब्याङ्कले मात्रै ल्याएको छ, अरू ब्याङ्कहरूलाई कसरी गर्ने, त्यसको यस्तै यदि प्राइभेट सेक्टरले लिएर आउँछ भने त्यसलाई हेजिङ गर्न सकिने कुरा आउन सक्छ। यस्तो कुराहरूमा अलिकति एनआरएनको पैसा हामीले कसरी एट्र्याक्ट गर्न सक्छौँ। यो अहिले यो रेमिटेन्स घट्न जान्छ भने रेमिटेन्सबाट आएको पैसालाई 1% 1.5% इन्ट्रेस्टमा ब्याज बढी दिन सकिन्छ कि, त्यसको लागि स्पेसल के एउटा सेल बनाएर एकातिर चाहिँ हामी चाहिँ यो चाहिँ भएको बिजनेसलाई जोगाउनको लागि गर्दैछौँ भने यो एडिसनल कसरी गर्न सकिन्छ, या हाम्रो गाउँघरमा भएको ओछ्यानमुनि भएको पैसालाई त्यसलाई चाहिँ कसरी सिस्टममा लिएर आउने, महिलाको नाममा यदि खाता खोलेर आउँछ भने त्यसमा चाहिँ अलिकति इज आउट गरेर आधी % भए पनि बढी ब्याज दिने र अलिकति त्यो केवाइसीलाई र अरू यो एएमएल को इस्युजहरू छन् त्यो 15 लाख 20 लाखसम्मको खाताहरूलाई चाहिँ इज आउट गर्यो भने यो सब कुराले चाहिँ चलायमान हुन्छ। ब्याङ्कमा चाहिँ अलिकति साइज बढाउनु पर्ने छ, किनभने एकातिर स्प्रेड घटाउने पनि कुरा आएको छ र खर्च कटौती धेरै हुन सक्दैन। यो कुरा हामी देखिरहेका छौँ भने अल्टिमेटली हामीले साइजै बढाउनु पर्छ, अरू कुनै विकल्प छैन भन्ने कुरा मैले राख्न चाहे। धन्यवाद। धन्यवाद यहाँहरू सबैजनालाई आजको विकास बहसमा सहभागी भइदिनु भयो। हामीले आज ब्याङ्कहरूले खर्च कटौतीको लागि गरेका प्रयास, रोजगारीमा भइरहेको कटौतीको प्रयास र त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने साइडबाट चाहिँ हामीले आजको विकास बहस केन्द्रित गर्यौं र यो विकास बहसमा सहभागी भइदिनु भएकोमा बैंकर्स संघका अध्यक्ष तथा सानीमा बैंकका सीईओ भुवन दाहाल, बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष तथा एनएमबी बैंकका अध्यक्ष पवन गोल्यान र नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्ट, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। धन्यवाद।